नागरिक मंच। नमस्कार, रेडियो नागरिकको समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको कार्यक्रममा अतिथि हुनुहुन्छ संघीय समाजवादी फोरमका उपाध्यक्ष एवं पूर्व मन्त्री रेणु यादव। संघीय समाजवादी फोरम सरकारमा जाने भनिए पनि अहिलेसम्म सरकारमा जान सकेको छैन, यसै विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ रेणु यादवज्यू। धन्यवाद। सरकारमा सहभागी हुने बारे चर्चा मात्रै भयो, अहिलेसम्म सरकारमा जानु भएन नि, किन? अब यसो छ कि हाम्रो सरकार भन्दा पनि प्राथमिकता सुरुदेखि नै एउटा के छ भनेर हामीले संविधानको विरोधमा आन्दोलन नै गरेका थियौँ। आन्दोलन गरेपछि फेरि एउटा देशलाई स्थिरता निकासा दिनुपर्छ, विकासतिर लग्नुपर्छ भने हामी चुनावमा भाग लियौँ। चुनावमा भाग लिँदाखेरि अहिले पनि हाम्रो के छ मान्यता, संविधान अहिले पनि अपुरो छ, अधुरो छ। संविधानमा सम्पूर्ण समुदाय, संस्कृति, वेशभाषा र पहिचानलाई अहिले पनि समेटिएको छैन। त्यसै कारणले अस्तिसम्म त के भयो भनेर संविधान संशोधनको बिल ल्याए पनि एकअर्काले भोटिङ नगर्ने, बहुमत छैन, फेल गराउने भयो। अहिले बहुमतको सरकार वाम गठबन्धन भएपछि हामीले के भन्यो, उहाँहरूको अहिले बहुमत छ, यसमा दुई मतै छैन, हाम्रो उनीहरूलाई सहयोग चाहिन्छ भने हामी सहयोग दिन हामी तयार छौँ। त्यसै कारणले प्रथम प्राथमिकता हाम्रो के हो भनेर संविधानमा केही जुन आपसी समझदारी भएर केही संशोधन गर्नुपर्ने जुन मुद्दा छ, त्यो संशोधनको बारेमा उहाँहरू मौखिक रूपमा गर्छु त भने, तर एउटा आधार, लिखित रूपमा एउटा आधार हुन्छ नि कि होइन, हामी सरकारमा गएपछि तपाईँहरूको सहयोग चाहिन्छ, किन दुई तिहाईको लागि अहिले पनि हाम्रो पनि सहयोगको त्यतिकै आवश्यकता छ, उहाँलाई बहुमत भए तापनि। त्यसै कारणले एउटा प्रतिबद्धता जनताको सामुमा एउटा लिखित रूपमा होइन संविधानमा साँच्चीकै के बुन्दाहरू हामी संशोधन गर्छौँ भने हाम्रो मान्यता हो, हामी पनि सरकारमा सहभागी हुन्छौँ। हिजोसम्म उहाँहरू त्यो प्रतिबद्धता देखाइएन, त्यसै कारणले हामी अहिले समर्थन दियौँ, तर सरकारमा जानै पर्छ भन्दै हिजोसम्म हाम्रो छलफल भएन। भनेपछि हिजो जसले संविधान संशोधनलाई फेल बनाए उनीहरूले संविधान संशोधन गर्छन् भन्ने आश्वासनमा तपाईँहरू सरकारलाई समर्थन गर्दै हुनुहुन्छ अहिले, गर्नुभएको छ? अब यस्तो छ कि अब देशलाई कहिले काहीँ के हुन्छ, देर आए दुरुस्त आए। अस्ति पनि प्रधानमन्त्रीजीले रुस्तममा नै के भाषण गर्नुभयो, उहाँको नेता माधव नेपालजीहरू नै के भाषण गर्नुभयो प्रचण्डजी लगायत, कि अब विगतमा जे भए पनि अब हामीले सबै मिलेर यो देशले स्थिरताकोतिर र जनताले विकास खोजेको छ, रोजगार खोजेको छ, यो आवत कुराको लागि संविधानमा हामी संशोधन पनि गर्छौँ भनेर हिजो पनि अस्ति पनि उहाँले प्रतिबद्धता देखाउनुभयो। त्यस कारणले निश्चित रूपमा कुनै पनि कुरामा टेबुलको एउटा वार्ताबाट र समझदारीबाट अगाडि बढ्न सकिन्छ। जसले पनि अब यता मै ठिक छु त दुईतिर तान्यो भने कहिले पनि सम्झौताबाट अगाडि बढ्दैन देश। अहिलेसम्मको इतिहास के छ भनेर विगतको मैले हेर्दाखेरि 30-40 वर्षदेखि यो देशमा न त सरकार स्थिर भयो, न देश विकासतिर गए, न कार्यकर्ता हाम्रो युवा वर्गहरू उदासीन भएर विदेशतिर पलायन भयो। यो आवत कुराले एउटा देशभित्र स्थिरता दिनको लागि हामी आशा गरेका छौँ। उहाँहरूले साँच्चीकै हामी पनि जुन आन्दोलनकारी हामी जे 100 बढी साथीहरू मधेसको शहादत भए, अरू पनि देशहरूमा शहादत भए आफ्नो पहिचानको लागि, त्यसै कारणले उहाँहरूको पनि आवश्यकता छ। यो देशभित्र सबै समुदाय नै यो देशको नागरिक हुन्, चाहे आदिवासी जनजाति होस् कि मुस्लिम होस् कि महिला होस् कि मधेस समुदाय होस्, यो उनीहरूलाई अलिकति सबै हाम्रो देशभित्र हुन् भनेर एहसास चाहिँ हुन्छ भने हामी आशावादी त छौँ। अब भोलि वा उहाँ गर्नु भएन भने त उहाँको कुरा हो, सरकारमा मन्त्री बन्नु नबन्नु त धेरै ठुलो कुरा होइन। जस्तो अब हजुर, जस्तो तपाईँले भन्नुभयो नि, भाषाभाषी, संस्कृति, वेशभूषा लगायतका कुराहरू संविधानले एक प्रकारले स्वीकार गर्न सकेको छैन, त्यसैलाई संशोधन मार्फत ती कुराहरू समेटिए भने हामी सरकारमा जान्छौँ अथवा संविधान संशोधन गर्नुपर्ने बुधा भनेका पनि भाषाभाषी, संस्कृति, वेशभूषाका कुराहरू हुन् भनेर
तर अहिलेको संविधानमा अब धेरै कुरा छ, यही कुरा होइन, अब सीमाङ्कनको कुरा छ, अब सीमाङ्कनको कुरामा तपाईँले सीमाङ्कनको कुरा संशोधन हुन्छ जस्तो लाग्छ? अब अब उहाँ प्रधानमन्त्रीजी हिजो पनि 274 धाराको कुरा गर्नुभएको थियो हामीहरूको वार्ता टोलीमा, होइन यो साँच्चीकै संशोधन गर्नुपर्छ, हामीले मिस्टेक गरेका छौँ, यो रे प्रदेशको बहुमत जुन कुरा लेखिया छ नि त्यो हुनु हुँदैन, प्रदेशभित्रको चाहना अनुसार हामी सीमाङ्कन पनि हेरफेर गर्न सक्छौँ भनेर उहाँले एकदम आत्माबाट नै आश्वासन दिएको जस्तो लागेको छ। अब उहाँले गर्नु भएन भने त भोलिको भविष्य त के जान्छ त अहिलेसम्म? तर व्यवहारिक रूपमा हामीले हेर्दाखेरि जस्तो 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्दाखेरि अथवा 2 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्दाखेरि अथवा अरू कुनै इन्डिभिजुअल प्रदेशको सीमाङ्कन हेरफेर गर्दाखेरि त्यसका छिमेकी प्रदेशहरूको पनि त अब सहमति लिनुपर्छ। त्यो भनेको प्रदेशहरू एक प्रकारले स्वायत्त हुँदै गइरहेको बेला यसरी त्यसमा मैले कति भन्दु, त्यो जुन छिमेकी प्रदेशहरूको बहुमत चाहिन्छ भनेर जुन शब्दावलीहरू लेखिया छ नि, त्यो संविधान मेरो अगाडि त छैन शब्दै शब्द पढेर सुनाउने, त्यसमा के उहाँहरूको भनाइ पनि के छ? यो त साँच्चीकै राम्रो शब्द चाहिँ नराम्रो परेको छ, शब्दमा अलिक परिमार्जित गर्नुपर्छ, प्रदेशको जुन हाम्रो प्रदेशभित्रको जुन सङ्ख्याहरू छ त्यो अनुरूप उनीहरू चाहियो भनेर त्यो प्रदेशको सीमाङ्कनको केही भागहरू यताउता गर्न सकिन्छ, त्यो यदि धारामा उल्लेख गरियो भने। त्यसै कारणले पहिलाको लेखेको कुराले त कहिले पनि केही गर्न सकिन्न भनेर त्यस कारणले त्यो धाराले चेन्ज गर्नुपर्छ भनेर उहाँले सीमाङ्कनमा नै जोड दिनुभएको छ, यो धारा चेन्ज गर्नुपर्छ, हामीहरू पनि त्यो ट्रेन्डमा ध्यान दिएन भनेर भन्नुभएको छ। त्यसै कारणले भोलि होला नहोला यो त जनताको चाहनाको कुरा, उहाँ यता केन्द्रबाट यो सीमाङ्कन ल यो जिल्ला उता भयो यो जिल्ला उता भयो गर्ने होइन, त्यो चाहिँ धाराले संशोधन गरियो भने त्यो भविष्यमा उनीहरू प्रदेशको मान्छे चाहिएमा हामी सीमाङ्कनले, किनभने कुनै पनि विश्वको इतिहासमा संहिता भनेको प्रदेश भनेको के छ उताको साधन स्रोत सामर्थ्य सबैले लिने गरेका छ, हाम्रो के भइदियो भने यता त टुक्रा टुक्रा पारे तर प्रदेश कसरी चल्ने के चल्ने केही उसको संरचना बनाइएन। विगतको पनि जुन राज्य पुनर्संरचना आयोगले निवेदन यो रिपोर्ट दिएको 10+1 जुन थियो त्यो अनुरूप पनि भएन। त्यसै कारणले यसमा संविधानमा अब के छ अलिकति संशोधन गरेर गयो भने मलाई लाग्छ देशलाई नै स्थिरता हुन्छ, प्रदेशहरू समृद्ध र सामर्थ्यवान हुन्छ, किनभने देशले बनाउने हो भने सबै प्रदेश अलिकति समृद्ध सामर्थ्यवान हुनै पर्छ भनेर मान्यता हो हाम्रो। त्यसै कारण उहाँहरू भन्दाखेरि यो कुरा गर्छु भनेर भन्नुभएको छ। अर्को कुरा पनि अहिले जस्तो चर्चामा आइरहेछ, तपाईँहरू सरकारमा नजानु, अहिले सरकारमा नजानुको कारण चाहिँ पार्टीभित्र पनि सरकारमा कसलाई पठाउने होइन, यो गलत कुरा हो। हाम्रो हिजो पनि कुरा हुनसक्छ, आजै हामी टुङ्गो पनि लगाउन सक्छौँ, 1 बजे हाम्रो के अरे कार्य सम्पादन समितिको बैठक छ, यो के छ हामी मिडिया साथीहरूलाई तपाईँहरूको मार्फत नै सन्देश के दिन खोज्छौँ भने बिना के अरे सही न्युज लिएर कपोल कल्पित आरोप लगाएर पार्टीभित्रै नभएको कुराले उछालेर लेखिदिएपछि के हुन्छ नि, पार्टीभित्र पनि अलिकति कुसुङ छ, जनताले पनि जो घेर्न खोजेको छ जो गर्न खोजेको छ उहाँहरूले पनि अलिकति के नराम्रो लाग्छ भने पार्टीमा यस्तो किन भयो, मन्त्री बन्ने आखिर सबै मन्त्री हामी बन्ने होइन, हाम्रो भागमा 2-3 पढ्ने हो, अब कोही पनि साथी 2-3 जानुहुन्छ, अरू साथीहरूले आफ्नो आफ्नो इच्छा जाहिर गर्नु स्वाभाविक हो, यो नेचुरल कुरा हो, आफ्नो अधिकारको लागि आफ्नो आफ्नो पनि इच्छा हुन्छ, मान्छेले राजनीतिमा सपनै हेरिएन भने त के होला र, तर जाने त 2-3 हो, त्यसको लागि अहिलेसम्म हाम्रो सम्पर्क मिटिङै भएको छैन, को जान्छ जाँदैन, आज हाम्रो 1 बजे मिटिङ छ, आज प्रधानमन्त्रीजी सायद लिखित प्रतिबद्धता पनि दिनुहुन्छ र हाम्रो लाग्छ आजको 1 बजे मिटिङबाट केही हामी नयाँ टुङ्गो पनि लगाउँछौँ। त्यसै कारणले पार्टीभित्र कुनै विवाद छैन, कुनै ठाउँमा म आफ्नो आधिकारिक सिटमा म बसेको छु, मेरै नाम धेरै उछालेको छ, जबकि उ त मिटिङै नबसेको छैन, यो विषयमा को जाने नजाने छलफलै भएको छैन भनेर विवाद कसरी आयो त? त्यसै कारणले यो कपोल कल्पित आरोप लगाएर जथाभावी ओल 9 लेखेर उता लेखेर त्यो राम्रो देखिएन क्या,
त्यसै कारणले हाम्रो पार्टीभित्र जो जान्छ पार्टीको निर्णयबाट जान्छ, कुनै पनि विवाद छैन। धेरै साथी जितेर आएका छन्, धेरै साथीहरू छ, सबैको आकाङ्क्षा स्वाभाविक हो। तर हिजो पनि हाम्रो संसदीय दलको बैठकमा सबैले अध्यक्षजीले नै जिम्मेवारी दिएको छ, जसलाई पठाए पनि हामी स्वीकार्छौँ भनेर भन्नुभएको छ, त विवाद कुरो सवालै आएन। अब ठिक छ, विवाद भएन भनेपछि तपाईँ पार्टीभित्रकै मान्छेले होइन भन्दाखेरि मैले त्यसमा बढी कुरा राख्नु पनि भएन। तर अर्को पनि मेरो जिज्ञासा छ, जस्तो सरकारलाई समर्थन गर्नुभयो, विश्वासको मत दिनुभयो, राष्ट्रिय सभाको उपाध्यक्ष, अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख जस्ता पदहरूमा तपाईँले आकाङ्क्षा राख्नु भएन कि यो कुरामा? होइन, उहाँहरूले एउटा के देख्यो भने हाम्रो त्यतातिर उहाँहरूले बहुमत छ, हेर्नुहोस् यो कुरा त स्वीकार्नै पर्छ, बहुमत भएको सरकारलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्दा पनि यो देशलाई निकासा कसरी दिने र हाम्रो पनि सहयोगको आवश्यकता छ भने हामी सहयोग दिन तयार छौँ भनेर भनिया छौँ। अहिले पनि बहुमतको सरकारमा हामी नगए पनि हुन्छ, तर उहाँहरूको पनि आग्रह के छ, यो देशलाई अलिकति जोड्नको लागि तपाईँहरूको पनि सहयोग चाहियो, तपाईँहरू मधेसको साथीहरू बाहिर बसिएपछि अलिकति हामीले पनि काम गर्ने अप्ठ्यारो हुन्छ, सबैले लिएर जोडेर जानुपर्छ। तर बहुमत उहाँहरूको भएपछि राष्ट्रिय सभा र प्रतिनिधि सभामा सभामुख उपसभा हामीले चाहियो, हामी डिमान्ड पनि गरेका थिएनौँ। अरू उहाँहरूको आफ्नै भित्र पनि अहिले जुन गठबन्धन छ एमाले र माओवादीको, त्यो गठबन्धनको नै भाग भण्डामा उहाँहरू आफ्नो बाँडफाँट गर्नुभएको छ। प्रतिपक्षले पनि हिजो त नोमिनेसन दिएकी थिए, तर बहुमत नभएको कारणले उहाँले जित्न सक्नु भएन, स्वाभाविकै हो। त्यस कारणले हाम्रो दावा पनि थिएन, उहाँहरू आपसमा नै बाँडफाँट गर्नुभएको छ। तर एउटा कुरा, नराम्रो कुरा के देखिएको छ भने, अब संविधान अनुसार 25 जना मन्त्री बनाउनु पर्ने, त्यो बन्नु पनि 25 जना नै पर्छ, हाम्रो पनि मान्यता हो। तर अहिले फेरिदेखि सुरुवातदेखि नै एउटा नराम्रो कुरा के देख्यो भनेर, सबै जुन समुदाय, जुन आदिवासी, जनजाति, दलित महिलाहरूको कुरा गर्दाखेरि महिलाको प्रावधान त आए, एकजना पुरुष र एकजना महिला हुनै पर्छ राष्ट्रपति, उपराष्ट्रपति र सभामुख, सभामुख। तर हरेक जात जातिलाई अलिकति देखाउनको लागि पनि, अलिकति व्यवहारमा पनि उतार्नको लागि गर्नु पर्थ्यो। तर फेरि बढीभन्दा बढी उहाँहरू आफ्नै जात जाति र परिवारवादले प्राथमिकता दिँदाखेरि बाहिर अलिकति राम्रो सेनेरियो देखिएको छैन, किनभने सुरुवातदेखि नै व्यवहार राम्रो देख्नुपर्ने। अहिले पनि फेरि छोरी बुहारी परिवारवाद नस्लवादमा गयो भने भोलि जनता नपत्नाउन सक्छ। बहुमत दिएको छ, अहिले धेरै ठुलो जिम्मेवारी छ, धेरै दिनपछि बहुमतको सरकार बन्दैछ, यसमा पनि यिनी परिमार्जित गरेर राम्रो राम्ररी समटेर गएन भने फेरि एउटा समुदाय एउटा आफ्नो बाइस्ड भएर साइड लाग्यो भने, कुनै समुदायले आफ्नोले अधिकारै सुनिश्चित छैन भनेर हेऱ्यो भने भोलि अस्थिरता हुन सक्छ जस्तो लाग्छ। त्यसै कारण उहाँले पनि व्यवहारिक रूपमा हेर्नु पर्थ्यो, तर उतातिर उनीहरूको त्यति ध्यान गएको छैन हामी महसुस गरेका छौँ। तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च। नागरिक मञ्च कार्यक्रममा आज सङ्घीय समाजवादी फोरम नेपालकी उपाध्यक्ष एवं पूर्व मन्त्री रेणु यादव हुनुहुन्छ। जस्तो तपाईँहरूले हिजो मधेस आन्दोलन गर्दाखेरि अहिलेको राजपा, त्यतिखेरका विभिन्न पार्टीहरू थिए, अहिले राजपासँग सहकार्य गर्नुभयो, लामो समयसम्म आन्दोलनको एउटै मोर्चामा रहनुभयो, यतिखेर सरकारमा जाने कुरामा जुन शर्तहरूमा तपाईँहरूले एग्रिमेन्ट गर्ने तयारी गर्नुभएको छ, यो कुरामा चाहिँ राज्यपाललाई किन सहभागी गराउनु भएन? अब यस्तो छ कि हाम्रो राज्यपालको सङ्घमा आन्दोलन उहाँ पनि थिए, हामी पनि थियौँ, केही कुरामा हामी सायद अलग अलग पनि थियौँ। जस्तो स्थानीय चुनावको फर्स्ट चरणको चुनावमा उहाँहरू चुनावमा भाग लिएन, हामी भाग लियौँ, उहाँहरू पश्चिमतिर उहाँहरूको साथी भागै लिन पाएन, मात्रै क्षेत्र प्रदेश नम्बर 2 उहाँहरू भाग लिनुभयो। त्यसपछिको चुनावमा हामी प्रदेश नम्बर 2 चाहिँ आपसी गठबन्धनबाट हामी चुनावमा उठ्यौँ, राम्रो नतिजा पनि आए, जनताको जुन चाहना थियो त्यो अनुरूप भए पनि। तर हाम्रो हरेक कुरामा उहाँसँग गठबन्धन पनि छैन। र अर्को कुरा के छ, उहाँहरूको सरकारमा जानु नजानु उहाँको आफ्नै शर्त छ, आफ्नै कुरा छ, पार्टीभित्रको पनि उहाँहरू के कुरा उठाउनु भएको छ, अब सरकारले कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर हाम्रो चाहिँ सरकारमा साथै जानुपर्छ, केन्द्रीय लेभलमा साथै जानुपर्छ भन्ने पनि होइन, हाम्रो राष्ट्रिय पार्टीको यसमा हामी छौँ, हामी देशभरि नै हामी चुनाव उठेका थियौँ, रिजल्ट राम्रो नराम्रो आउनु अर्कै कुरा हो। उहाँहरू प्रदेश नम्बर 2 लगायत केही जिल्लामा भाग लिनुभएको थियो, त्यसै कारणले प्रदेश नम्बर 2 हाम्रो गठबन्धन छ, सहकार छ। तर अरू ठाउँमा आफ्नै आफ्नै किसिमले अहिले
हामी गइराखेका छौँ, अरू कुरामा हाम्रो गठबन्धन पनि छैन। अब उहाँहरू पनि तर संविधान संशोधनको इस्यु त तपाईँहरूको एउटा संविधान संशोधन त साझा विषय हो नि, साझा स्वार्थ हो, त्यो स्वार्थका लागि संविधान संशोधनमा के छ भने हामीहरू जुन कुरा राखेका छौँ उहाँहरूको पनि यही कुरा हो। अहिले अस्ति पनि उहाँहरूको कुरा के आयो, सरकारमा जाँदाखेरि बिना शर्त नै हामी जान्छौँ भनेर। अब त्यो साझा शर्तमा हामीहरू पनि जुन प्रतिबद्धता मागेका छौँ सरकारबाट, त्यही नै उहाँहरूको पनि होला। तर उहाँहरूको व्यक्तिगत रूपमा पार्टीभित्र पनि केही डिमान्डहरू छ, केही साथीहरू अब पश्चिमतिरको के कसो छ, त्यसै कारणले उहाँहरूले पनि अब सरकारले कुन किसिमले सम्बोधन गर्नुहुन्छ भन्ने उहाँहरू पनि जानुहुन्छ। उहाँहरूको व्यक्तिगत कुरा त उहाँहरूले सोधे हुन्छ, धेरै कुरा मलाई थाहा छैन। नै मैले उहाँहरूको कुरा तपाईँलाई सोध्दै होइन कि, म तपाईँलाई चाहिँ किन उहाँहरूलाई पनि एकफेर समेटेर अगाडि बढौँ भन्ने तपाईँहरूको सोच आएन? समेट्दाखेरि के छ भने हामी त कमन एजेन्डा त संविधान नै हो, संविधानमा गएर हामी एजेन्डामा तपाईँहरूले सरकारसँग सहमति गर्नुभयो भने त राज्यपाललाई पनि एउटा स्टेक होल्डरका रूपमा राख्दाखेरि राम्रै होइन? त्यो राज्यपालले पनि अब सरकारले के सायद उहाँले पनि सहयोग माग्नु भएको छ। अब उहाँहरूको हामीहरू पनि सबै अरू कुरामा संविधान संशोधनको कुरा हुँदा पनि उहाँहरूको पार्टीको सायद आफ्नो आन्तरिक केही कुरा भएको कारणले उहाँहरू सहभागी हुनुहुन्न जस्तो लाग्छ। अब उहाँहरूको आन्तरिक कुरा त हामी मेटाउने पनि होइन, उहाँहरूको डिमान्ड के छ त्यो हामीले थाहा छैन। तर संविधानको कुरामा त जो डिमान्ड हाम्रो छ उहाँहरूको पनि पार्टीको त्यही छ, त्यसै कारणले धेरै विवाद हाम्रो बिचमा संविधानको कारणले छैन। अब आन्तरिक आन्तरिक कुरा त उहाँहरूको सोच हो, हाम्रो होइन चाहिँ। अब जस्तो केही सहमतिहरू गरेर अथवा एग्रिमेन्ट गरेरै तपाईँहरू सरकारमा सहभागी हुने अन्तिम तयारीमा हुनुहुन्छ भन्ने चर्चाहरू छन्, करिब करिब अन्तिम तयारीमा हामी छौँ। यो सहमतिमा संविधान संशोधन बाहेक अरू केही कुराहरू पनि हुन्छ? होइन, संविधान संशोधन बाहेक एउटा के छ भनेर व्यवहारिक रूपमा मेन हाम्रो त संविधानकै नै कुरा हो, जनताले चाहेको जुन कुरा छ जनताको अनुरूप संविधानको कुरा हो। तर अरू के छ भने सहकार गर्दाखेरि धेरै कुराहरू सहकार गर्दा जाँदाखेरि धेरै कुराहरू आउँछन् र उनीहरू हात बढाएर साथमा त्यो सहकार गर्दै गयो भने राम्रै होला हामीले आशा राखेका छौँ। तर अब यो चाहियो त्यो चाहियो हाम्रो डिमान्ड पनि होइन, सरकारमा मन्त्री नै बन्नुपर्छ भन्ने पनि हाम्रो त्यति यो छैन। तर जनताले विकास पनि चाहिएको छ, त्यसमा हाम्रो अधिकार पनि बन्छ, त्यसै कारणले हामी सरकारमा जाने निर्णय गर्दैछौँ। नत्र अरू केही खास हाम्रो छैन, यो चाहियो त्यो चाहियो डिमान्ड हाम्रो त्यति नभए पनि मेन एजेन्डा नै हाम्रो संविधान हो, संविधान संशोधनको। जस्तो एउटा प्रसङ्ग हुन त तपाईँले यो आरोप हो भन्नुहुने नै छ, जस्तो सरकारमा पठाउने कुरामा तपाईँको र राजेन्द्र श्रेष्ठको नाम आएकोमा असहमति छ भन्ने कुरा सुन्यो होइन, यसमा चाहिँ यसलाई एउटा कम्युनिटीसँग जोडेर पनि हेरिएको छ भनिन्छ, के भन्नुहुन्छ यसमा? होइन, यस्तो के छ, यो कुरै अहिले हाम्रो अहिलेसम्म चलेको छैन। राज्य दावेदार धेरै छन्, पश्चिमको छ, पूर्वको छ, के छ, त्यो यस सम्बन्धमा हाम्रो अहिले छलफलै भएको छैन। आज सायद 1 बजे हाम्रो कार्य सम्पादन समितिको बैठक छ, त्यसबाट केही टुङ्गो लाग्छ। अब राजेन्द्र श्रेष्ठजी म र के जो भए पनि अध्यक्षजीको नेतृत्वमा जाने हो, एकजना जसलाई पठाए पनि हुन्छ। राजेन्द्रजीको पनि आफ्नै छवि छ, विद्वता छ, सबै छ, उहाँ डिजर्भ पर्सनालिटी पनि हो। तर अब हाम्रो पार्टीबाट निर्णय के हुन्छ, सबै साथीहरू बसेर निर्णय गरेर एकजना कसैलाई पठाउने, हाम्रो चाहिँ आपसी विवाद हाम्रो छैन, केही पनि विवाद छैन। हजुर, अध्यक्षजी पनि जाँदै हुनुहुन्छ? अध्यक्षजीको नै नेतृत्वमा हामी भनिया छौँ, अध्यक्षजीले जानै पर्छ भनेर। अब हाम्रो सिनियर लिडर हो, त्यसै कारण उहाँको अध्यक्षतामा नै जान्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँहरूले माग गर्नुभएका मन्त्रालयमा पनि अब लगभग सरकार प्रधानमन्त्रीले अरूलाई नै मन्त्री बनाइसक्नु भएको छ, परराष्ट्र मन्त्री, भौतिक पूर्वाधार योजना मन्त्री। अब यी मन्त्रालय नभए पनि, खास कुनै रोजाइको मन्त्रालय नभए पनि सरकारमा त जानुहुन्छ? होइन, रोजाइ भन्दा के छ भने पहिलो प्राथमिकता त के छ भने उहाँले परराष्ट्रको लागि त हाम्रै पार्टीलाई लास्टसम्म आजसम्म पनि आग्रह गर्दै हुन्छ परराष्ट्र लिनुपर्छ। तर हाम्रो साथीको नै के चाहना छ भने होइन, परराष्ट्र अरू साथी दिए हुन्छ। अब अहिलेको टाइममा जनताको बिचमा, जनताको माझमा जनताले विश्वास गर्ने खालको मिनिस्ट्रीहरू भयो भने अब जनताले डाइरेक्ट सम्पर्क खोजेका छन्। त्यसै कारणले अब मन्त्री जो भए पनि मन्त्री मन्त्रालय त मन्त्रालय हो, त्यो देशको कुनै न कुनै निकायको विकासै हुन्छ भनेर चाहना हो। तर पनि उहाँहरू अब आज
मन्त्रीमण्डल धेरै विस्तार गरिसक्नु भएको छ, तर त्यसमा पनि केही हेरफेर हुन सक्छ जस्तो लाग्छ हामीहरूलाई। अहिलेसम्म उहाँहरूको जुन मन्त्रालय छ, तर मन्त्रालयले टुक्रा टुक्रा गर्दाखेरि फेरि के देखिएको छ धेरै ठाउँमा, अब व्यक्तिको लागि व्यक्ति बनाउनको लागि मन्त्रालय जोड्ने तोड्ने जोड्ने तोड्ने, त्यो चाहिँ चलन राम्रो देखिएन, त्यो राम्रो पनि हुँदैन। त्यसमा पनि उहाँहरूले पनि सुधार गर्नै पर्छ जस्तो लाग्छ। र उहाँहरू आजको म धेरै कुरा भन्न सक्दिनँ, आज के टुङ्गो लाग्छ उहाँहरू कुन मन्त्रालय के कसरी गर्नुहुन्छ भनेर, तर परराष्ट्र हामीहरू न हामीहरू नै त्यो नलिने चाहना भएपछि अरू अरू मन्त्रालयतिर जान सक्छ। अब एउटा फरक प्रसङ्गमा जाउँ, धेरै धेरै फरक त होइन, जस्तो सङ्घीयताका लागि तपाईँहरूले ठुलो आन्दोलन गर्नुभयो, देश सङ्घीयतामा गयो होइन, अहिले त्यही अनुसारले अब सङ्घका सङ्घीयतामा प्रदेश सरकारहरू पनि बनिसकेका छन्। ती प्रदेश सरकारहरू बन्दा बन्दै पनि तपाईँहरूको स्वार्थ चाहिँ सङ्घीय सरकारमै अलि बढी देखियो होइन? होइन, स्वार्थ सङ्घीय सरकारमा स्वार्थ कसलाई कसरी स्वार्थ भन्नुहुन्छ? हामीले सङ्घीय सङ्घीयताको जुन हामी कुरा गरेका थियौँ, देशलाई त समृद्ध बनाउन प्रदेश नै चाहिन्छ अथवा सङ्घीयता नै चाहिन्छ भन्नुभएको थियो, फेरि पनि किन केन्द्रीय सरकारमा अथवा सङ्घीय सरकारमा? होइन होइन, यो कुरा तपाईँले गलत व्याख्या गर्दै हुनुहुन्छ। यो देशमा सङ्घीयता चाहिएकोमा हामी सङ्घीयताभित्र समटेर बस्छौँ, ती राजैभित्र हाम्रो क्रियाकलाप हुन्छ, हामी राजनीति गर्छौँ भन्ने त कहिले पनि भनेको छैन। यो देश सङ्घीय गणतन्त्र हुनुपर्छ भनेर हाम्रो माग थियो, यो देशमा सङ्घीयता स्थापित भयो, त्यो सङ्घीयतामा अहिले पनि हाम्रो पहिले पनि भनिसके सीमाङ्कनहरूको धेरै कुरामा हामी सहमत छैनौँ। अब भोलि के कति गर्न सक्छ भनेर भोलिको कुरा हो, तर यो सङ्घीयता आएपछि सङ्घीयताभित्रै केन्द्र हाम्रो केही पनि होइन, केन्द्रमा हाम्रो केही राजनीति छैन भनेर त यो त के भयो भने सङ्घीयता भएर के देश टुक्राएर हामी अलग बस्छौँ भने त हाम्रो चाहना कहिले पनि छैन। त्यसै कारणले सङ्घीयता देशमा सातवटा प्रदेशमा एउटा प्रदेशभित्र हाम्रो अहिले सरकार बनेको छ। अब त्यस कारणले केन्द्रीय सरकारमा पनि त हाम्रो पहुँच हुनु पर्यो, हाम्रो बहुमत त छैन अहिले, तापनि केन्द्रीयमा पनि हाम्रो राजनीति त मात्रै भित्रको राजनीति त हामी गरेका छैनौँ। हाम्रो पार्टीले एउटा क्षेत्रीय पार्टीमा त छैन अहिले, राष्ट्रिय पार्टीको रूपमा छ। त्यसै कारणले यो सङ्घभित्रै मात्रै हाम्रो इन्ट्रेस्ट छैन, हाम्रो त देशलाई देशमाथि इन्ट्रेस्ट छ, देशलाई नै कसरी समृद्ध बनाउने, कसरी स्थिरता दिने। यही कारणले हामी अहिले पनि आन्दोलन गर्न सक्थ्यौँ, तर हामी सबैभन्दा अलग हटेर फेरि आन्दोलन गरेर चुनावमा पनि भाग लियौँ, किनभने स्थानीय चुनाव धेरै दिन नभएको कारणले एकदम लथङ लुथिङ थियो, साथीहरू एकदम निराश थिए, युवा वर्ग पलायन भइराखेको थियो, स्थिरता नभएको कारण देशमा स्थिरता हुनै पर्छ भनेर स्थानीय चुनाव हो, जबकि हाम्रो मान्यता पहिला स्थानीय चुनावको थिएन, पहिला सङ्घको चुनाव, त्यसपछि प्रदेशको चुनाव, त्यसपछि स्थानीय चुनाव। अहिले पनि हाम्रो त्यसो सहकार गर्दाखेरि भोलिको दिनमा आज हुन्छ कि भोलि हुन्छ कि पाँच वर्षपछि हुन्छ, अहिले संविधानभित्र धेरै नराम्रो कुराहरू के गरेको छ, सङ्घ र प्रदेश भएपछि प्रोभिन्स भएपछि सङ्घ र प्रदेश हुन्छ, अहिले के गरिएको छ, सङ्घको सारा स्थानीय प्रदेशले पेन्डुलममा राखेको छ, अब प्रदेशमा कुनै अधिकारै छैन, त्यति प्रदेश मात्रैको लागि मा देखाउनको लागि प्रदेश हो यो, भोलिको लागि कुनै पनि प्रदेशको मुख्यमन्त्रीहरू कुनै पनि जनताहरू त्यस्तो किसिमले प्रदेश उनीहरूलाई चाहिएन जस्तो लाग्छ हामीहरूलाई। त्यसमा साथमा एउटा प्रदेशमा मात्रै हाम्रो सरकार छ, छवटा त उनीहरूको, उहाँहरूले पनि खुस छैन, उहाँहरूले पनि अहिले त जुन अधिकार हेर्दैछन् भने केही पनि छैन, अब यस्तो प्रदेश भएर के फाइदा हुँदैन। त्यसै कारणले यसले पनि संविधान मार्फत परिमार्जन गर्नै पर्छ भविष्यमा। त्यसै कारण हाम्रो सङ्घभित्र एउटा प्रदेशभित्र राजनीति होइन कि, हाम्रो पुरै सम्पूर्ण देशमाथिको राजनीति हो। मेरो कुरा चाहिँ मेरो जस्तो प्रदेशमा जति अपनत्व बढ्नु पर्थ्यो त्योभन्दा प्रदेशमा त्यस्तो धेरै अपनत्व बढाएको देखिएन जति सङ्घीय सरकारमा अपनत्व देखाउनु भयो भन्ने कुरा अब तपाईँहरू किन त्यहाँबाट निस्कनु भयो भन्ने क्वेसन होइन। प्रदेशमा जनताको पनि प्रदेश सरकारसँग त्यति धेरै विश्वास त्यति धेरै आशा भरोसा देखिएन कि? होइन, के छ भने प्रदेशभित्र आशा भरोसा किन देखिन् भने एउटा त के कन्सेप्ट सुरुदेखि छ दाजु कि अब सबैले केन्द्रमुखी केन्द्रित हरेक कुरा भएको कारणले मान्छेको कन्सेप्ट नै त के छ भने केन्द्रै हो सबै थोक कि, तर अहिले
परदेश बनेपछि धेरै साथीहरू परदेशभित्र काममा लागिसकेका छन्, आफ्नो आफ्नो योजना बनाइराखेका छन् कि कसरी विकास गर्ने, कसरी जनताले स्थापित गर्ने, कसरी जनताले यही ठाउँमा आफ्नै आफ्नै प्रदेशभित्र रोजगार दिने भनेर सबै सोच भइसकेको छ। अब भर्खर त सरकार बनेको छ, उहाँले सारा कुराहरू अहिले हेर्दै हुनुहुन्छ प्रदेश प्रदेशभित्र हामी यसो खाखा लिँदाखेरि। दोस्रो कुरा के छ भने प्रदेशभित्र अहिले सबभन्दा समस्या केन्द्रमा के भएको छ, सरकारले के हुन सक्छ प्रदेशको बारेमा जुन संविधानमा लेखिएको छ धेरै कुराहरू अहिले प्रष्ट छैन। धेरै कुराहरू प्रदेशबाट हुने कि कानुन प्रदेशले बनाउने कि स्थानीयले बनाउने कि केन्द्रले बनाउने कि धेरै अन्यलता छ अहिले। यो कुराहरूमा पनि मलाई लाग्छ सिरियसली बसेर टुङ्गो लगाउनै पर्छ, किनभने प्रदेश भएपछि प्रदेशको अधिकार प्रदेशमा दिनुपर्छ। केन्द्रको कुनै पनि विश्व हेर्नुहोस् न, साह्रै धेरै संसारमा सङ्घीय भएको संहितालाई नै प्रदेशभित्र स्थानीय हुन्छ। यो ठाउँमा हाम्रो देशमा के गरिएको छ भने सङ्घ र सङ्घले के गरिएको छ स्थानीयलाई आफ्नो मार्फत दिएको छ, अनि प्रदेशले बिचबाट त साइड गरेको छ। त्यो कुनै पनि संसारमा हुँदैन। त त्यस कारणले धेरै ऐनमा छ कानुनमा छैन, कानुनमा छ ऐनमा छैन, यो सारा कुराले सुधारेर अब जानुपर्छ। किनभने यसपालि त संहिता स्थापित नै भएको हो, अब यिनीहरू सबै आफ्नो आफ्नो संरचना कसरी हुनुपर्छ भने तयार गर्दै हुनुहुन्छ। हरेक प्रदेशको मुख्यमन्त्रीजीले सिरियसै हुनुहुन्छ। धेरै मुख्यमन्त्रीजीसँग कुरा हुँदाखेरि उहाँहरू त अन्यलता छ, कानुनै छैन, के छ कसो छ, अन्यल हुनुहुन्छ। तर उहाँहरू अब सबै कुरा गरेर अब यति दिन त मधेसले बदनाम गर्यो, मधेसले संहितामा यो मधेस प्रदेश यो गर्यो, तर अब के गर्छ भने सातवटा प्रदेशको जुन मुख्यमन्त्री बन्नुभएको छ, जो छवटा उनीहरूको मार्फतमा छ, उहाँहरूले पनि यो स्वीकार भइराखेको छैन। किनभने प्रदेशको के अरे आफ्नो पावर प्रदेशको आफ्नो अधिकार प्रदेशमा काम गर्ने कामहरूको प्रश्न जबसम्म हुँदैन भने त्यो अन्यलता हुन्छ र बिचमा पेन्डुलम भएर के हुन्छ, न त स्थानीयले काम गर्न सक्छ न प्रदेशले गर्न सक्छ, केन्द्रले फेरि आफ्नो हातमा लियो भने उसको औचित्य हुँदैन। त्यसै कारणले केन्द्रमा धेरै सुधार्ने कुराहरू, त्यसै कारणले पनि हामी सरकारमा सहकार गरेर केही सुझाव दिने केही काम छ सारा प्रदेशले, मात्रै हाम्रो मध्य प्रदेश होइन सम्पूर्ण प्रदेशलाई नै कसरी अगाडि बढाउने भनेर समृद्ध बनाउने हाम्रो चाहना हो। अब भोलिको दिनमा सरकारले कति इन्ट्रेस्ट राख्नुहुन्छ त्यसमाथि निर्भर गर्छ। यो तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। ल धेरै धेरै तपाईँले पनि धन्यवाद, हाम्रो कुरा सबै जनतालाई मनको कुरा सुनाइदिनु भयो, फेरि तपाईँलाई धन्यवाद दिन्छु। उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री रेणु यादव। उहाँसँग सङ्घीय समाजवादी फोरम किन सरकारमा गएन, संविधान संशोधनका मुद्दाहरू के भएका छन् लगायतका विषयमा कुराकानी गर्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।